चाँदीले मुला लिएर आएको छ आज चाहिँ। अन्त यहाँ छवटा पिस छ, यहाँ छवटा छ है। ए यो थोरै हुन्छ कि, त्यही भएर 12 वटा पिस लिएर आएको छु, 12 वटा बोट भनौँ न। नभेलाई चाहिँ कुन दिन घाम लाग्छ अनि दाउ छोपेर चाहिँ भोलि मैले चाहिँ खनाउँछु अनि भोलि घाममा सुकाउने आज काटे। यति सुकाएपछि त अहिले यहीँ राख्छु अनि भोलि स्याटै घाममा सुकाइदिने। अब अझै छ, कतिवटा छ चाहिँ, 6-7 वटा अझै छ, 7 वटा 7 वटा जस्तो काट्नु बाँकी छ। ल, एक भाँडा भयो, हुनु लाग्यो। ल, कान्छीले चिटिक्क पारेर काटेको छ। करेला चाहिँ यो खास चाहिँ करेला मैले खानु भनेर लिएको, कान्छी खानै मान्दैन हो। त्यति त लगाउनु हुन्छ कान्छी, दाना नफ्याले हुन्छ, बिग्रिँदैन होला नि, कुहिन्छ नि, छिट्टो कुहिन्छ क्या। कसरी थाहा भएको तिमीले? सुक्दैन नि त यो पानी यसमा। ल, अनि कान्छी पनि खानु मान्दैन, त्यही भएर मलाई अल्छी लागे पकाएर है, दुई दुई थरीको हुँदो। उसको लागि भेन्डी त ल्याइदिएको छ, अनि त्यही भएर बरु होस् है, भेन्डी नै खाउँला दिदीबहिनी भनेर चाहिँ। अनि यो चाहिँ अचारको लागि ल। अनि मुलाहरू सुकाएको छ है, मुलाको साथै अचार मनपर्छ, कान्छीले साथीलाई पनि। तर घाम हतपत लाग्दैन नि आज, तर राम्रो छ घाम चाहिँ है, एक घाममा मजाले नै सुक्छ। चट लगाएर चाहिँ अचार लगाएपछि लौकाको चाहिँ सानो सानो चाहिँ मेरो अन्तरी बहिनीले पठाइदिएको नेपालबाट अस्ति अकबरीसँगै, अनि यो चाहिँ पाकेको छ, अनि यो पनि लगाइन्छु, अनि यो चाहिँ यहीँ किनेर लगाएको। अनि यसो यो त सुकिसक्यो है, अचार लगाउने भोलि त लगाउने हो, अनि फेरि नपुग्ला जस्तो भएर फेरि यो एक पकेट थपिदिन्छु यो है। यसलाई सट्ट काट्ने कैची लिएर आएछु, यहाँ लसुन रेडी गरेको छु, यसलाई सर्ट सर्ट काट्यो। फेरि मेरो मुला त सर्वनाश भयो, सर्वनाश। करेला थोरै अचार बनाउनु पऱ्यो, जम्मा जम्मी 10 किलो जस्तो लेखिदिनु। काटेको मैले सर्लक सल्ल ठुल्ठुलो, सानो काट्यो भने सुकी सुक्छ नि त, सुक्दाखेरि घामले सुकाउँदा सिक्रिक्क पर्छ। अनि ठुल्ठुलो काट्यो भनेदेखि चाहिँ भोलि अचार झिकेर खानु चाहिँ राम्रो हुन्छ। ल, हेर, डल्लै बन्दकोपी काटेँ, अनि त्यस पछाडि खोर्सानी भइहाल्यो। यसपालि मुला बिग्रेर मेरो के सर्वनाश भएर यो बन्दकोपी थपेको। मलाई बन्दकोपीको चाहिँ अचार असाध्यै मनपर्छ है। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अलिकति करेला यति नै हो, लु 10 किलो मुलामा यति हो। अनि यो के अरे करेला, लु हेर्नु न, कुहिएर यो पनि 1 किलो जस्तो भन्दा ज्यादा थियो, करेला पनि कुहियो। खासै करेला घरमा खानु भनेर लिएको, कान्छी खानु मान्दैन है, फ्रिजमा राख्दा राख्दा बिग्रेला जस्तो लाग्यो। हट, यो सँगसँगै बनाइदिन्छु भनेर यसलाई काटेको त यो पनि भएन। सफा सुतीको कपडामा यसलाई चाहिँ मटरको छ, मैले पानीमा हिजो एक रात राखेको थिएँ, अब घाममा अलिकति सुकाउँछु, धेरै सुकाउँदैन, 1-1.5 घन्टा सुकाउँछु, अलिअलि घाम लागेको छ, धेरै त छैन, अनि लगाउँछु। अनि लगाउँछु अलिकति करेला र थोरै छ कि छैन करेला जस्तो छ, अनि मुला अलिकति यति मात्रै बचेको, सबै कुहिएर केही छैन है। खर्च त धेरै हुन्छ, त्यही पनि लगाइदिन्छु, मिठो लाग्छ खर्सानी है। अब के भने यति धेरैको लागि मैले खासै खर्सानी बनाएको हो, किनभने 14 वटा थियो नि त यो मुला, तर बिग्रियो, तर म लगाइदिन्छु सबै। अब यो पनि उता चाहिँ तोरी फुट्दैछ, अब त्यस पछाडि फेरि हो मटर पस्छ। माथि चाहिँ म अलिकति यो सबै पत्ता लगाउँछु, यो बन्दको सबै मुलाहरू सकेको भएर अल्छी पो लाग्नु थाल्यो यो बनाउनुलाई पनि, यो के अरे अचार पनि। अब यो थोरै छ बन्द, यो के अरे मुला, अनि त्यही भएर फाल्नु पनि है मौरीको समयमा। फेरि मलाई यो बन्दकोपीको अचारहरू मनपर्छ क्या, एक घान पनि एक बयम भए पनि लगाइदिउँ भनेको, बयम किनेर राख्नु मात्रै परेको छैन, तन्नै किनेर लिएर राखेको थियो, किनभने त्यत्रो धेरै थियो नि त मुला। म बनाउँछु, बनाएपछि एकैचोटि धेरै बनाइराख्छु, अनि बिस्तारै बिस्तारै खानु मन लाग्छ। अनि सबै बयम सयम पनि अब कतातिर छैन। यसै मैले यो अचारमा चाहिँ ओलिभ ओइलको तेल लगाउँ भनेको थिएँ है, यसको लगाउनु भनेर लिएर आएको थिएँ मैले, तर अब त्यति लगाउनु पर्दैन, थोरै भए पनि पुगिहाल्नु भयो, यति त छ, न त ठुलो बोल्नु हुन्थ्यो है। म त काटे गरेको पनि रेसिपी राखिदिन्छु, कति थियो मेरो मुला, कति वेस्ट भयो भनेर है। अलिकति तोरी, अलिकति जिरा भुट्दैछु, यस पछाडि फेरि म कालो तिल भुट्छु। अन्त यहाँ चाहिँ मैले थोरै जिरा, अनि त्यस पछाडि चाहिँ तोरी चाहिँ भुटिसकेँ, अब म यहाँ लगाउँछु ल। जाँगरै नलागेको, सबै बिग्रेको भएर है, यो थोरै त छ जस्तो लाग्ने है, यत्रो मिहिनेत गरेर काट्यो, टाइम पाइन नपाएँ, दुई दिनै लगाइदिएको भए त अलिअलि ओइलेको थियो, अब अलिक सुकोस् मजाले र लामो समयसम्म बस्छ भनेर गरेको त भरे त लामो समयसम्म त कतातिर डस्टबिनतिर पो गयो। ल, यति नै छैन धेरै है, अब यसमा चाहिँ म तिल भुट्छु,
जीरा र तोरी लगाइसकेछु अब यसमा चाहिँ कालो तिल धेरै नपिसेको अल्टिङ पल्टिङ दुई कपडा डुप्टा गरेर गरेँ है हामीलाई सर्ट पटर गरेर लगाउँछु त्यस पछाडि स्वाद अनुसारको नुन लगाउँछु पछाडि थोरै हर्दी लगाइदिन्छु केही छैन मेरो सहज यसमा अचार लगाउने त यतिको अल्टिङ पल्टिङ हो कि त्यही पनि हजुरहरूले माग्नु भएको भएर मात्रै हो नभए यो मुला सुला सबै मैले फालिदिइहाल्थेँ कि यति त थोरै त त्यो मुला राखेर काम छैन केही भरिनेवाला पनि छैन है अब चाहिँ तेल लगाउँछु यो ओलिभाको है यो ओलिभ ओइलको तेल लगाउँछु अब यसलाई सानो सानो मोल्ने ओर्ने स्वाटै बोयमा राखिदिनु यति नै हो साँधीले बनाउनु अचार योभन्दा तरी थरीको चाहिँ हुँदैन है खर्सानीको पेस्ट लगाउँदिनँ आज चाहिँ किन धेरै खर्सानी छ ल अहिले पुगेन फेरि थप्छु पुग्दैन होला भनेर झन् दुइटा डबलेर आएको त कामै छैन सबै भिडियो ए मुला त्यति मात्रै हो छैन थोरै मात्रै छ यसरी मजाले सुकाएर लगायो भनेदेखि त लामो समयसम्म टिक्छ नि त अनि अलिअलि एक घाम मात्रै सुकायो भने त चाँडै खाइहाल्नुपर्ने हुन्छ भनेर चाहिँ झन् अलरेडी मसँग त्यो बोइमको छ कि अचारहरू है हो त्यो सधैँ छ यसलाई खाइन्जेलसम्म यही हुन्छ होला भन्दै बसेको त भएर त कुहिएर केही छैन हौ ल मुला त देखिन दिँदैन खर्सानी चाहिँ छ धेरै ल अब यसलाई चाहिँ म बोइमा खान्छु यति नै हो साँधीले बनाउनु अचार चाहिँ है अब त सबै मजाले गरेर ठुलो बोलमा झ्याप्पै लगाउने भनेको थिएँ अनि छैन अब यसलाई बोइमा राख्छु ठिकै छ त्यही पनि अब त्यतिखेरै लगाएको भए बिग्रिने थिएन मेरो अघि पनि भने है अब एक घाम अझै सुकाउँ भनेर राखेको त सबै बिग्रिगयो र यति नै हो है अचार चाहिँ अब यसको मुख सट्टै पेपरले पुसेर बिर्को लगाएर राखिदिन्छु यति नै हो त्यति धेरै होला भनेर सोचेको थिएँ बिग्रिगयो त्यही पनि ठिकै छ केही छैन ल यति नै हो लास्ट अब चाहिँ मुला लिइँदैन किनभने अब चाहिँ चिसो चिसो पलाउनु थालेछ अब त झन् सुक्दै सुक्दैन ल यसमा चाहिँ अलिकति यसो बास्ना मात्रै करेला छ अलिकति अनि मटरको छ त्यस पछाडि अलिकति मुला बास्ना मात्रै अनि त्यसपछि बन्दाकोपी छ ल यो बन्दाकोपी घाम लगाएर सुकाइहालेर आज लगाइदिइहालेको यति नै हो दिदी कचर देखेर नहाँस्नुहोस् है मेरो हजुरहरू बिग्रियो नि त सबै त्यही भएर ल ल अब यति नै अचार चाहिँ ल माफ बिदा हुँ त